lấy họ ra ăn cơm lọc mà anh nhà dám ai cái xuống ra gì thế business cơ đấy rồi họ chút ấy video lìa ra ai cái xuống họ chỉ có gọi đi khi anh chị thấy mình pembong khel mai đan mà ai cái xuống ấy ra business cơ đấy rồi yes pembong khel mai đan mà ông nó có mục tiêu để xây dựng kiểu vấn đề gì đấy ấy à cái mình đi nào 20 तारिक देखि त है यसै फुटबल खेल मैदानमा है पेम्बोङ हिमालयन युथ क्लब द्वारा फुल्ला लाते भकुण्डो प्रतियोगिता भइरहेको छ र त्यसको निमित्त चाहिँ है क्लबको भाइहरू दाजुहरू आज यहाँ निरो काम गर्न आइरहेको छ र है त्यसको अवलोकन पनि गराउने छु र साथसाथै कमिटी दाजुभाइहरूसँग हामी बात पनि मार्ने छौ र अहिले आहान्दै खेल्नमा बिजी छ है र आहान्दै यसरी धुलो धुलो माटो खेलिरहेको छ र आहानलाई चाहिँ धुलो यहीँनिर खेल्नै दिएर हामी अरूसँग कुराकानी गर्नेछौँ है र एकपल्ट हजुरहरूलाई आजको यस खेल मैदानको दृश्य देखाउन गइरहेको छु है हेर्नुहोस् यो चाहिँ पेम्बोङ आदर्श उच्चतर माध्यमिक विद्यालय हो र यो पारी देखिरहनु भएको चाहिँ रेलिङहरू हो लु हेर्नुहोस् है र आज चाहिँ यहाँ विशेष गरेर है पोस्ट बनिने काम भइरहेको छ है यहाँनिर पोस्ट बनाउने काम भइरहेको छ किन भन्दा हामीसँग चाहिँ पर्मिनेन्ट पोस्ट थिएन अर्डिनेरी पोस्ट थियो काठको पोस्ट थियो तर यसपालि त है क्लबको दाजुभाइहरूको यो एउटा राम्रो योगदान हुन गइरहेको छ कि उहाँहरूले चाहिँ उहाँहरूकै खर्चमा क्लबकै खर्चमा एउटा पर्मिनेन्ट पोस्ट निर्माण गरिरहेको छ है र यहाँ पर चाहिँ क्लबको भाइहरू है थाकेर गलेर बसिरहेको छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ है र तपाईँहरूलाई ग्राउन्डको दृश्य देखाइरहेको छु र अब चाहिँ हामी क्लबको भाइहरूसँग कुराकानी गरिरहेको छौँ है र उहाँको के कसो छ उहाँहरूले भन्नेछन् है र है र आहान मङ्गरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है र क्लबको दाजुभाइहरू यहाँ बसिरहेको छ है र हजुरहरू आज आउनुको मुख्य कारण चाहिँ अलिकति भनिदिनुहुन्छ कि भन्ने आशा राख्दछु नमस्कार है सर्वप्रथम यो आहानको जति पनि च्यानलहरू हेर्नुहुन्छ है तपाईँहरूले अझै पनि हेरिदिनुहोस् यो नानीको है अब हामी यो पेम्बोङ सिसेधुरा 18 नम्बरले खेलाउँछौँ सालै पछि भोलि यो सेकेन्ड सिजन हो अब हामीमा पर्मनेन्ट पोस्टहरू पनि थिएन पनि अन्त आज चाहिँ हामीले यहाँ अध्यक्ष हाई स्कुलको सरलाई पोस्टहरू मागेर सरले पनि दिनुभयो है त्यो लिएर चाहिँ हामीले यहाँनिर पर्मनेन्ट सधैँ दिनको लागि सबै पब्लिकहरूको लागि हाम्रो लागि मात्रै होइन पेम्बोङवासी सबै पाँचवटा गाउँको लागि अनि स्कुलको लागि नै हामीले बनाइदिँदैछौँ भन्दै यति नै हो मेरोबाट यता अझै भाइले पनि के भनिदिनुहुन्छ होला कमिटी र हाम्रो हिमालयन युथ क्लब जुन अहिले हाम्रो क्षेत्रमा है जुन चाहिँ हाम्रो गाउँमा जुन चाहिँ क्लब छ क्लबको नाम चाहिँ हिमालयन युथ क्लब छ है र हाम्रो हिमालयन युथ क्लबको है सचिव भाइ पनि हुनुहुन्छ है र भाइले पनि अलिकति यस हजुरहरूको टुर्नामेन्ट विषय लिएर केही दुई शब्द राखिदिने म यहाँलाई पनि अनुरोध गर्दछु है सर्वप्रथम त सबैलाई है यो च्यानल हेर्नुभएको सबैजनालाई नमस्ते है र अब यो हामीले जुन चाहिँ गोली खेलाइरहेको छौँ यो चाहिँ हाम्रो सेकेन्ड सिजन हो है विगत वर्ष पनि हामीले यसको सिजन वान चाहिँ खेलाइएको थियौँ र अस्तिको वर्षभन्दा योपालि हामीले अझै भव्य रूपमा खेलाउने हामीले निर्णय गरेको छौँ र आज तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो यहाँ जुन चाहिँ पोस्ट पहिला काठको थियो त्यसलाई चाहिँ अब हामीले योपालि चाहिँ फलामको बनाएर अझै राम्रो पाराले खेलाउने प्रयास गरेको छ अनि म यो अपिल पनि गर्न चाहन्छु कि जतिजना पनि यो च्यानल हेर्नुभएको छ है उहाँहरू अगर इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ हामी समक्ष है किनभने हाम्रो अस्ति सर्कुलरहरू पनि आउट भइसकेको छ र अब तपाईँले अगर उयो गर्नुहुन्छ भने यो च्यानलको कमेन्ट बक्समा पनि भन्न सक्नुहुनेछ सम्पर्क राख्नु लागि र यति भन्दै है तपाईँलाई धन्यवाद र यही कुरामा फेरि है म फेरि एकपल्ट आउन चाहन्छु अब मैले बुझेछु है छमापुङ सर्वप्रथम चाहिँ अब यहाँ त वरिपरिकोले त हाम्रो पेम्बोङ चिन्नुहुन्छ होइन अब तपाईँहरू कतिजना टाटाहरूमा नि हुनुहुन्छ होला
यसो हाम्रो पेम्बुङलाई पनि हेर्नको लागि तपाईहरु आइदिनुस् है अब यस्तै अथेरो ठाउँमा अथेरो बाटोहरु छ हैन त्योहरु पनि हेर्नको लागि आइदिनुस् धन्यवाद तपाईले त्यो पनि देखाइदिनुस् हाम्रो है ग्राउन्डहरुको यसो बाटोहरु देखाइदिए अति नै राम्रो हुने थियो अब कस्तो खालको हो के गर्गै नगर नगर र त है हजुरहरुलाई क्लबको भाइहरुकोबाट सूचना पनि उहाँहरुले भनिहाल्नु भयो कि है 20 तारिक देखि चाहिँ यहाँ निरो फुटबल टुर्नामेन्ट हुन गइरहेको छ र है जति पनि इच्छुक मानवहरु हुनुहुन्छ जति पनि फुटबल प्रेमी दाजुभाइहरु हुनुहुन्छ है र हजुरहरुले क्लबलाई सोझैसँगले तपाईहरुले सम्पर्क गर्न सक्नु हुनेछ र अझै पनि हातमा समय छ है र जति पनि खेल प्रेमी मानवहरु हुनुहुन्छ है र हजुरहरुले कमेन्ट गरेर केही भनिदिने अब तपाईहरुले टिमहरु जोइन गर्दिने म आशा राख्दछु र यहाँ चाहिँ हाम्रो स्पेशल भाई पनि छ है यहाँ हाम्रो भाइको चाहिँ आफ्नै आफ्नै एउटा पेज छ उहाँको पनि आफ्नै उद्य छ च्यानल छ है र भाइको च्यानलको नाम त के भयो भाइ PRB ब्लक भाइको चाहिँ यहाँ निर यहाँ हाम्रो भाइ चाहिँ विशेष गरेर विभान मंगर है उहाँले चाहिँ PRB ब्लक ब्लकहरु बनाउने गर्दछ र भाइलाई के छ भन्नु म त अब सब्स्क्राइब गर्दिने लाइक शेयर गर्दिने भन्के पुराइदिने भाइहरु हाम्रो त्यो नि अब गोली त तर हेर्न आउनु पर्यो नि अब जो पनि आउँदा फेरि त गोली त अब हेर्नु पर्यो नि हैन दामी चलो अब त हामी कहाँ पो जान्छौ छ भाइ अब हामी घर जान्दै छौ है र आफ्टरनून आएर फेरि हामी काम गर्ने छौ है लु चलो किन्नुस् र र अब त हामी हाम्रो गाउँ तर्फ लागिरहेको छौ र आजुलाई त हामी यतिमा नै हामी लन्च गर्नको निमित्त त घर गइरहेको छौ है र भाइहरु सबै जना गलिरहेको छ र हामी त घर गइरहेको छौ र हाम्रो घर जाने क्रममा हाम्रो गाउँको दृश्यहरु हजुरहरुलाई देखाउने छु बाटोहरु देखाउने छु है काट्न बोक त काट्फे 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 अन्त त बोक्छु नि फेरि काट्फे र यो पारी त तपाईहरुले देखिरहनु भएको दृश्य त मेम चियाबारी हो र यहाँ तलको त थापाधुरा हो र त्यसको साथसाथमा यो पारी तपाईहरुले देखिरहनु भएको त दङ्गिया हो र अब यसरी नै यो पारी देख्नु भएको त तुमलिङ हो र दृश्य त यस्तो छ है र हेर्नुस् र अब त हामी गाउँतर्फ लागिरहेको छौ हेर्नुस् र यो त हाम्रो स्कुलको भोलि लैजाउ हो मेरोलाई चाबी हुन्छ भोलि लैजाउ म दिन्छु छोड्देऊ प्राइभेट क्यान्टिनहरू र आहानलाई चाहिँ है रजे बडाले बोकिरहेको छ र भाइ के भन्नु छ भन्दिनुस् लाइक कमेन्टहरु भन्दैन अन्त लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सब्सक्राइब गर्नुहोस् भने खै भन्नुपर्छ नि हो र हेर्नुहोस् है साथी हो हाम्रो त्यही अझै पनि है 21औं शताब्दीमा पनि हामी यस्तै बाटोघाटो हिँड्नुपर्छ है किनभने बाटोको त अलिकति असुविस्तै छ तपाईँहरूको अझै पनि फोर व्हीलर गाडीहरू बाइक वाहनहरू बाइक अरू अन्य गाडीलाई साह्रो नै पर्छ है चलो यति बेला त हिउँदोको समयमा त ठिकै छ टुइल गाडीहरू पनि हिँड्छ तर बर्खामा चाहिँ एकदमै साह्रो पर्छ है बाटो यस्तो छ हेर्नुहोस् यो चाहिँ हाम्रो पेम्बुङ डिभिजनको गोदाम भनौँ है यहाँनिर चाहिँ पत्तीहरू तौलिने गर्दछ र हामी चाहिँ पेम्बुङ चाहिँ हामी मेम चियाबारीको डिभिजन हो र हेर्नुहोस् है दृश्य चाहिँ आज चाहिँ एकदमै दिन एकदमै राम्रो छ र यो पारी माथि तपाईँहरूले जुन चाहिँ यो लास्टको
jungle or the moon, that's why. A tea by the time is Sukia, Bazar or Zanig or the so. Rabia the Hingo de Ambro de Ambro part of the head, that's a headless. Tobacco Yanri Yetabola de Tobacco Mim Tea Garden Zane. गर्दछ भन्दै खिला हामी डिभिजन दे अब हामी पेम्बोङ क्षेत्र 18 नम्बर यता गइरहेको छौ र यो पारी तपाईहरुले लास्टमा देख्नु भएको दे मारेबुङहरु हो मारेबुङ तामसाङ त्यसपछि हामी पाएबुङ है र हेर्नुस् है बाटोको त यस्तो छ तपाईहरुलाई देखाउने छु देखाइरहेको छु है र साथीलाई बाटोको बारेमा के भन्नु छ भन्दै खिला भन्दिनुस् है हाम्रो त तपाईहरुले देखिहाल्नु भयो है बाटो यस्तै छ तर कसै न कसै आएर त एकदिन त हाम्रो पनि गर्दिनु हुन्छ होला बाटो या पिस या केही न के त गर्दिनु हुन्छ होला भन्ने ठुलो आश गरेको छु र हेर्नुस् ग्रन्थ यहाँ तल हो हाम्रो है हाम्रो यो चाहिँ सिसुधुरा 18 नम्बर जाने बाटो पर्यो है तपाईहरुको 18 नम्बर पेम्बोङ र यहाँ दिन उकालो चाहिँ है पेम्बोङ डाडा गाउँ जाने गर्दछ यहाँ माथि पनि एउटा गाउँ छ है र आदि हाम्रो भाइहरु उकालोबाट जाने भ र हामी चाहिँ ओरालोबाट जान्दै छौ डुबन्नस हजुर यो विवान दादाको उ विवान दादाको माग्ने माग्ने मन पर्यो भन्ने मन पर्यो अ मन परे परेन भन्न त काट चाहिँ नखेलाउन त र यो हुन्छ नि भिडियो र यो पारी देख्नु भएको त फ्याक्ट्री देखिरहनु भएको छ है र फ्याक्ट्री देखि तल्लो पट्टीको जुन चाहिँ ग्रीन कलरमा देख्नु भएको छ त्यो चाहिँ सामसङको रिसोर्ट हो र यो त्यो यो तल देख्नु भएको त है पेम्बोङ सिमीधुरा हो ड्रोन रोइ त किन्नु पर्छ ल रजै लु अहिले त्यही आहान दे उ यसरी जान्दैछ घर है आहानको घोडाम हो आहानलाई त्यही गरम बेसी भएर बोल्नु मल्छी लाग्यो रे हो र त्यसकारणले गर्दाखेरि त्यही हामी आहानलाई बोकिरहेको छ र हाम्रो गाउँको दृश्य आज चाहिँ तपाईहरुलाई देखाइरहेको छु है र यो पारी देखिरहनु भएको त यो त हाम्रो पेम्बोङ 18 नम्बर हो है हेर्नुस् यो पारीको त सबै पेम्बोङ 18 नम्बर हो र आहानको घर त भन्नु पर्दा फेरि हेर्नुस् है यो आहानको घर त यो हो पेम्बोङ मानव उत्थान सेवा समितिको आश्रम छ है आश्रमको ठीक माथिल्लो पट्टी त आहान पङ्गरको घर हो र हेर्नुस् है हाम्रो गाउँ त यस्तो छ र बाटो त हेरिहाल्नु भयो तपाईहरुले है र आहान दे तल पुगिसक्यो है र ओरालको दृश्य यस्तो छ है र आहानलाई त एकदम मजा छ आहान बोकिरहेको छ र हामी गाउँतर्फ गइरहेको छौ यो गाउँ हो यहाँ हाम्रो भाइ पीआरबी ब्लगमा तपाईहरुले देख्नु हुन्छ है र आज त भाइ हामीसँग काम गर्नको निमित्त आएको थियो है र तपाईहरुलाई लास्टमा पनि भिडियो अब इन्ट गर्नु आर्दा पनि तपाईहरुलाई एकपल्ट रिक्वेस्ट गरिराखेको छु है र जति पनि खेलप्रेमी इच्छुक दाजुभाइहरु हुनुहुन्छ भने देखिलाई तपाईहरुले है आफ्नो आफ्नो टिमहरु जोइन गर्ने टिमको नामहरु दर्ता गरिदिने अझै पनि हाम्रो हातमा समय छ है र 20 नोभेम्बर चाहिँ हाम्रो अन्तिम दिन हो है त्यो भन्दा अगाडि नै हजुरहरुले आफ्नो टिमको नामहरु दर्ता गर्न सक्नु हुनेछ कुन चाहिँ गाउँ अरे डाँडा गाउँ ए हाम्रो गाउँको नाम के हो के हो हाम्रो गाउँको नाम बिर्स्यो चिन्दैन
Keep up, bye. Hey, bye, Bungo. नानीले पनि पायाबुङ भन्यो है खास चाहिँ पायाबुङ त हैन है प्राय जस्तो अब हाम्रो मान्छेहरुले चाहिँ अब पायाबुङ भनेर भन्ने गर्दछ तर खास हाम्रो गाउँको नाम चाहिँ पायाबुङ हैन पेम्बुङ हो है आउनु बाउटा के बुलाओ म तला बताइ हैन बला बत्तीको झिलिमिली जिल्ला अ त्यहाँ एउटा Oh, and listen, there's all those trickle did it. Oh, I'm gonna kill another Boraco is my do last blue by. Okay, guys, bye. Bana Boraco, bye. As a lady, okay. Next block, ma, better 11. Next block, ma, better. Okay, bye. Okay, bye.